आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम रोजगार बहसमा यहाँहरू सम्पूर्णमा स्वागत गर्छु। म कार्यक्रम प्रस्तुता मनोज न्यौपाने। दर्शकवृन्द, यो कार्यक्रममा हामी नेपालमा श्रमको वर्तमान अवस्था, रोजगारीको अवस्था सँगसँगै नेपाल सरकारले श्रम बजार अर्थात् रोजगारीको बजारमा गरेका विभिन्न गतिविधिहरू, उपलब्धिहरू लगायतका विषयमा चर्चा, परिचर्चा र बहस गर्ने गर्छौँ। दर्शकवृन्द, आजको श्रृङ्खलामा हामी विशेष गरेर नेपालमा रोजगारीको वर्तमान अवस्था, सरकारले गरेका पहलहरू, अहिलेका योजना, आगामी वर्षका योजनाहरू, बजेटको व्यवस्था लगायतका विविध विषयमा रहेर कुराकानी गर्दैछौँ, छलफल गर्दैछौँ। र आज मसँग कुराकानीका लागि हुनुहुन्छ नेपाल सरकार श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका सचिव केवल प्रसाद भण्डारीजी हुनुहुन्छ। आज हामी उहाँसँग रोजगारीलाई केन्द्रमा राखेर बहस गर्दैछौँ र त्योभन्दा अगाडि चाहिँ प्रधानमन्त्री रोजगार कार्यक्रमले विभिन्न ठाउँमा पुर्याएको जनतालाई दिएका सेवा, सुविधा र उहाँहरूले प्राप्त गर्नुभएको उपलब्धि के छ, उहाँ कति लाभान्वित हुनुभएको छ र उहाँहरू के भन्नुहुन्छ, उहाँहरूको भोइस अलिकति सुन्नेछौँ। त्यसपछि हामी बहसमा केन्द्रित हुनेछौँ र सर्वप्रथम यो भिडियो। आन्तरिक रोजगारी र स्वरोजगारका अवसरमा वृद्धि गर्दै सबै नागरिकलाई मर्यादित र उत्पादनशील रोजगारीको अवसर उपलब्ध गराउने उद्देश्यसहित सुरु भएको प्रधानमन्त्री रोजगार कार्यक्रम विपन्न तथा बेरोजगार परिवारका लागि प्रभावकारी कार्यक्रम बन्दै गइरहेको छ, जसमा 100 दिनसम्मको न्यूनतम रोजगारीका अवसर कार्यक्रमले सूचीकृत समूहलाई प्रदान गर्दै आएको छ। कार्यक्रम मार्फत रोजगारविहीनहरूका लागि न्यूनतम रोजगारीको सुनिश्चितता गर्दै सामाजिक संरक्षण प्रदान गर्न सरकार सफल देखिन्छ। कार्यक्रममा सहभागी भई रोजगार बनेकाहरू यसबाट सन्तुष्ट देखिन्छन् भने जीवन निर्वाहका लागि प्रधानमन्त्री रोजगार कार्यक्रम सहयोगी बनेको रत्ननगर नगरपालिका चितवनका लाभग्राही बताउँछन्। हामीलाई त्यति भए पनि हाम्रो घरमा खर्चा पानी चलिरहेछ, हाम्रो परिवार खाइरहेछन्। प्रधानमन्त्री कार्यक्रमबाट धेरै सजिलो भयो, बालबच्चा पढाउन, यताउति घर खर्च चलाउन सजिलो भएको छ। म लगायत सबै काम गर्ने दिदीबहिनीहरूलाई पनि सजिलो भइरहेछ। घरमा अवस्था अहिले चाहिँ ठिकै भइरहेछ अवस्थाहरू घरको। यो प्रधानमन्त्री सरकारबाट जस काम गर्न पाएपछि राम्रै भइरहेछ। रोजगारी पाएर जीवन निर्वाह मात्र नभएर स्वदेशमै रोजगार भएकोमा उनीहरू अझै धेरै खुसी छन्। देशका अधिकांश युवा विदेश पलायन हुँदै गर्दा स्वदेशमै रोजगारी प्राप्त गरी घर परिवार चलाउन र बालबालिका पढाउन पाउँदा प्रधानमन्त्री रोजगार कार्यक्रमबाट लाभान्वितहरूको ओठमा छुट्टै मुस्कान देखिने गरेको छ। एकातिर विपन्न तथा बेरोजगारहरूलाई यस कार्यक्रमले रोजगारी प्रदान गरिरहेको छ भने अर्कातर्फ स्थानीय निकायहरूमा विकास निर्माणका काम पनि सहजै सम्पन्न भइरहेका छन्। यद्यपि अब चाहिँ 100 दिनको रोजगारी भन्दा पनि उनीहरूलाई सिप सिकाएर दीर्घकालका लागि रोजगार उन्मुख बनाउन सके झनै उत्कृष्ट हुने रत्ननगर नगरपालिकाका उपमेयर यादव प्रसाद पाठक बताउनुहुन्छ। एकपल्ट हामीले उसलाई सिप सिकाइ दिएर केही पुँजी दियो भने चाहिँ सधैँ काम गरेर खान सक्ने बनाउनुतिर चाहिँ गयो भने चाहिँ राम्रो हुन्छ भन्ने मलाई लाग्छ। अब यो चाहिँ हामी वर्षमा 100 दिनसम्म रोजगार दिने, एक वर्ष पछि दियो, फेरि अर्को वर्ष आएको त्यो उही ठाउँमा हुन्छ मान्छे। एक वर्ष रोजगारले त उसले केही बचाएर राखे पनि हुँदैन, तर उसले सिप सिक्यो भने चाहिँ उसलाई बाँचुन्जेलको निम्ति बाँच्नको निम्ति सहयोग पुग्छ भन्ने जस्तो लाग्छ मलाई। सङ्घीय सरकारबाट बजेटिङ गरिएको सशर्त अनुदान अन्तर्गतको यस प्रधानमन्त्री रोजगार कार्यक्रमलाई स्थानीय तहहरूले पनि थप बजेटको व्यवस्था गरी कार्यक्रमलाई अझ प्रभावकारी बनाउन सके थप विपन्न तथा बेरोजगारहरूले स्वदेशमै रोजगारी पाउन सक्नेमा जोड दिनुहुन्छ रत्ननगर नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत छविलाल सुवेदी। स्थानीय तहहरूले पनि आफ्नो कार्यक्रम भनेर यसलाई अझ बजेटिङ थपेर अरू थप विभिन्न बेरोजगार त धेरै हुन सक्छन् नि। अब जस्तै रत्नगरको सन्दर्भमा हेर्दाखेरि न्यूनतम रोजगारी पाउने भनेको 83 जना छन्। अब यहाँ 83 जना मात्र बेरोजगार त होइन नि, यहाँ त बेरोजगार धेरै छ। अब यो रत्ननगर नगरपालिकाले जति बेरोजगार छन् यो कार्यक्रमसँग टाइअप गरेर यसको उद्देश्यलाई मिलान गरेर नयाँ भनौँ न नयाँ चाहिँ बेरोजगारीहरूलाई रोजगारतर्फ चाहिँ उन्मुख गराउन सक्यो, बजेटिङ गर्न सक्यो भने बल्ल यसको दिगोपना र यसको प्रभावकारिता वृद्धि हुँदै जान्छ। दर्शकवृन्द, अब यो भिडियो हेरिसकेपछि अब भने हामी बहसमा केन्द्रित हुनेछौँ। आउनुहोस् आजका हाम्रा अतिथिलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? ठिक छु। नेपालको सन्दर्भलाई हेर्दाखेरि
जहिले पनि समस्याका रूपमा लिइन्छ कि रोजगारी छैन भनेर र आज हाम्रो बहस नै रोजगार बहस हुँदै गर्दाखेरि वर्तमान अवस्थामा नेपालको श्रम बजारलाई थोरै विश्लेषण गरौँ न। सुरुमा नेपालको श्रम बजार अलिक फरक किसिमको छ। तथ्याङ्कहरूको उपलब्धता एकातिर र कामको सृजनाहरू के कसरी भइरहेका छन् भन्ने अर्को, र मानिसहरूको श्रम आप्रवासनमा जाने, बाहिर जाने, यो तीनटा परिदृश्यमा हेर्नुपर्छ। तथ्याङ्कलाई हेर्दा हरेक वर्ष श्रम बजारमा 5 लाख मानिसहरू आउँछन् भनिन्छ। त्यो श्रमिकहरूको अध्ययन भन्दा पनि त्यो सामान्यतया एसएलसी दिने मान्छेको सङ्ख्या हो। तर विद्यालय भर्ना भएका मानिसहरूमध्ये, बालबालिकाहरूमध्ये एसएलसी दिने बेलासम्म झन्डै आधाले विद्यालय छोडिसकेका हुन्छन्। त्यसो हुनाले हाम्रो श्रम बजारमा त्योभन्दा धेरै ठुलो जनसङ्ख्या हरेक वर्ष आइरहेको छ। हाम्रो श्रम बजारमा श्रम शक्ति सामान्यतया 14-15 वर्षदेखि 59-60 वर्षको मान्छेलाई मानिन्छ। त्यो जनसङ्ख्या हाम्रो झन्डै 60% छ। 18 वर्षदेखि 59 वर्षको हिसाब गर्ने हो भने त्यो जनसङ्ख्या झन्डै 42% जति छ। रोजगारीको हक सम्बन्धी ऐनले रोजगार उपलब्ध गराउनु पर्ने भनेको जनसङ्ख्या पनि 50-52 को हाराहारी छ। त्यसैले हामी कहाँ रोजगार उपलब्ध गराउनु पर्ने या रोजगारी चाहिने मानिसहरूको सङ्ख्या ठुलो छ। तर सरकारले निजी क्षेत्रबाट व्यावसायिक जगत अनि मान्छे स्वरोजगारमा आउने विषय र श्रम आप्रवासनमा गएकाहरूलाई हेर्दाखेरि अझै पनि ठुलो सङ्ख्यामा बेरोजगारी कायमै रहेको देखिन्छ। पछिल्लो श्रम शक्ति सर्वेक्षणले 1,22,000 को हाराहारी मानिसहरू कहीँ न कहीँ काम गरिरहेका, आय उपार्जनमा काम गरिरहेका भनेको छ। त्यसमा पनि झन्डै 90 लाखको हाराहारी त घरायसी कामहरूमा संलग्न छन्। निजी क्षेत्रबाट, सरकारी क्षेत्रबाट र आफै सिर्जना हुने कामहरूको सङ्ख्या अत्यन्त कम भएको हुनाले हरेक वर्ष मानिसहरू श्रम बजारमा आउने र भइरहेका मानिसहरूको एउटा ठुलो जनसङ्ख्या छ। यो जनसाङ्ख्यिक लाभ पनि हो। यसलाई प्रयोग गरेर हामीले आर्थिक क्रियाकलापहरू राम्ररी सञ्चालन गर्न सक्छौँ। यो एउटा परिदृश्य छ भने सँगसँगै मुलुकभित्र श्रम बजारमा काममा श्रमिकहरूको, कामदारहरूको अभाव भएको अवस्था पनि छ। विदेशी कामदारहरू पनि पर्याप्त काम गरिरहनु भएको छ र त्यस्तै काम गर्नको लागि नेपालीहरू फेरि श्रम आप्रवासमा विदेश गइरहनु भएको छ। हामी कहाँ आएको श्रमशक्ति तालिम प्राप्त छ, उसले राम्रो काम गरिराखेको छ। हामीले तालिम नभएको जनशक्तिलाई बाहिर पठाइराखेका छौँ। सो यी तीनवटा परिदृश्यमा हेर्दा नेपालको श्रम बजार त्यति धेरै व्यवस्थित हुन नसकेको, रोजगारी सिर्जनाहरू कमै भइरहेका र श्रमशक्ति दक्ष पनि हुन नसकेको अवस्था छ। यो तपाईँले भन्दै गर्दाखेरि चाहिँ नेपाली श्रम बजारलाई निहालेर चाहिँ विश्लेषण गर्दै गर्दाखेरि चाहिँ पछिल्लो ट्रेन्डलाई हेर्दाखेरि चाहिँ वैदेशिक रोजगारीमा जानेको सङ्ख्या तीव्र बढ्दो छ, व्यापक छ। यसको कारण के हुनसक्छ? देशमा साँच्चै नै रोजगारीको अभाव भएर हो कि अथवा चाहिँ राज्य संयन्त्रबाट हुनुपर्ने जिम्मेवारी अथवा चाहिँ त्यसका रणनीतिक योजनाहरू नभएर हो कि उपयुक्त लगानी नभएर हो कि? यसको संक्षेपमा विश्लेषण गर्दा कसरी गर्न सकिन्छ? रोजगारी सिर्जनाको लागि निजी क्षेत्रको महत्त्वपूर्ण भूमिका हुन्छ। अहिले पनि हाम्रो रोजगारीमा झन्डै 90% हिस्सा निजी क्षेत्रले सिर्जना गर्ने हो। व्यावसायिक वातावरणहरू राम्रो भएमा, लगानी भएमा निजी क्षेत्रमा काम हुन्छ। सरकारले स्थायी पदहरूमा भर्ती गर्ने भन्ने त्यो सङ्ख्या सानै हुन्छ, संसारभरि त्यो सानै हुन्छ हरेक मुलुकमा। त्यसकारणले गर्दा श्रम बजारमा यथेष्ट जनशक्ति छ। तर हाम्रो अर्थतन्त्रको अहिलेको कार्य सम्पादनबाट यति सबै मानिसहरूलाई, यति सबै युवाहरूलाई रोजगारी दिन सकिन्न। त्यसैले वैदेशिक रोजगारमा जानुपर्ने अवस्था छ। तर हाम्रो श्रम बजारमा पनि पर्याप्त जनशक्तिको माग चाहिँ छ। काठमाडौँमै पनि निर्माणको क्षेत्रमा, यद्यपि अहिले निर्माण कम भइरहेको छ, निर्माणको क्षेत्रमा हजारौंको सङ्ख्यामा प्लम्बरहरू, हजारौंको सङ्ख्यामा यो काठको काम गर्नेहरू, मार्बल टाइलको काम गर्नेहरू, म्यासनको काम गर्नेहरू, बिजुलीको काम गर्नेहरू हामीले अन्यत्रबाट मगाइरहेका छौँ। त्यसैले यहाँ पनि काम चाहिँ छ। तर युवा जनशक्तिलाई यहाँ तत्काल सजिलो कुनै काम नभेट्ने बित्तिकै ऊ चाहिँ विदेश जान रहर गर्छ। अब उमेर पुगेको वयस्क नागरिकलाई संसारभरि आवागमन गर्ने, काम गर्ने यो स्वतन्त्रता हुने नै भयो, रोक्न मिल्ने विषय पनि होइन। बाहिर गएर
काम गर्न कठिन पनि छ। त्यसैले सिप सिकेर जाने हो भनेदेखि राम्रो काम गर्न पाउने पनि हुन्छ। श्रम मन्त्रालयमा अथवा श्रम तथा रोजगार मन्त्रालयमा रहेर जिम्मेवारी सम्हाल्दै गर्दा तपाईँले यो पुस फ्याक्टर चाहिँ के छ? जस्तो ठ्याक्कै उदाहरणले तपाईँले भने जस्तै भिजिट भिजामा जाने अथवा युरोप अमेरिकाको एउटा क्रेज छुट्टै छ, जो यहाँनिर चाहिँ सरकारी जागिरमा हुनुहुन्छ, विद्यालयको स्थायी शिक्षकहरू हुनुहुन्छ, ब्याङ्कमा राम्रै इस्टाब्लिस भएका श्रम शक्तिहरू पनि गइराख्नु भएको छ भनेपछि यो नेपालबाट पुस फ्याक्टर चाहिँ के छ? नेपालबाट मात्रै होइन, संसारभरि झन्डै 26 करोड मानिसहरू अर्को देशमा गएर काम गर्छन्। त्यसैले हाम्रो मात्रै अन्यथा होइन। जहाँसम्म अब रोजगारीमा रहेका मानिसहरू गएका छन्, उहाँहरू त्योभन्दा राम्रो कामका लागि गएको हुनुपर्छ। यहाँभन्दा राम्रो सुविधा पाउने भयो भने जाने हो। विदेशतिर अलिकति जीवन निर्वाह सरल छ, सेवा सुविधाहरू पर्याप्त छ, सामाजिक सुरक्षाको सुनिश्चितता हुने कामहरूमा जान सक्यो भनेदेखि भविष्यलाई पनि सजिलो हुन्छ। तर सबै कामहरू त्यस्ता नहुन पनि सक्दछन्। एउटा लहर पनि छ हैन, तल्लो घरको मान्छे गयो, माथिल्लो घरको मान्छे गयो, आफन्त गयो, त्यसकारणले म नि जान्छु भन्ने, अथवा युवा वयमा पनि साथीहरू गए हामी जान्छौँ भन्ने, पढ्न जानेहरूले पनि अन्ततः गएर कामै गर्ने हो, बसाइँ सरेर जानेहरूले पनि कामै गर्ने हो, श्रम बजारमा जानेहरूले पनि कामै गर्ने हो। तर भिजिट भिसाबाट काम गर्न जाने होइन। काम गर्नको लागि औपचारिक विधिहरू छन् हरेक मुलुकका लागि। अहिले पनि 111 जति देशमा हामी संस्थागत रूपमै पठाइरहेका छौँ भने नेपालीहरू 178 देशमा व्यक्तिगत रूपमा गएर काम गरिरहेका छन्। यो चाहिँ एउटा अवसर पनि हो नेपालको जनशक्तिलाई, र यो नयाँ फेनोमेना पनि होइन, नयाँ यो चलन पनि होइन। हामी शताब्दीौँदेखि नै बाहिर गएर काम गरिरहेका छौँ। यसको कारण चाहिँ अलिकति हाम्रो मुलुकले हाम्रो जनसङ्ख्याको जुन वृद्धि दर छ त्यो अनुसारका कामहरू सिर्जना भइरहेका छैनन्। मुलुकको भूबनोट पनि कठिन छ। यहाँ कृषि लगायतका कुराहरू, अरू पेसा व्यवसायहरू, उद्योग धन्दा कल कारखानाहरू चल्ने त्यस्तो ठुलो वातावरण पनि छैन। राम्रै लगानी आएर उद्योग धन्दा चल्दा पनि बजार चाहियो। समुद्रबाट हामी टाढा छौँ। त्यसैले धेरैवटा कारणहरू छन् कि मानिसहरू श्रम खोजिरहेछन्, श्रमको लागि बाहिर गइरहेछन्। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयबाट यसको संरचनामा काम गर्ने हो। श्रमिकका अधिकारका विषयमा, ज्यालाका विषयमा, रोजगारीका लागि आवश्यक पर्ने सिप तालिमका विषयमा र रोजगारीमा गइसकेको व्यक्तिलाई सामाजिक सुरक्षा कसरी उपलब्ध गराउने भन्नेमा आन्तरिक श्रम बजारमा पनि र बाहिर गएका कामदारहरूको लागि पनि सामाजिक सुरक्षाका कामहरू गर्छौँ हामीले। यो जस्तो तपाईँले भन्दै गर्दाखेरि चाहिँ श्रम बजारमा सूक्ष्म विश्लेषण गर्दाखेरि हामी नीतिगत रूपमै कतै चुक्या छौँ कि राज्य संयन्त्रबाटै चाहिँ अहिले के हामीलाई प्रोभाइड भइराखेको ज्याला दर र हाम्रो महँगी अथवा हाम्रो लाइफ एक्सपेक्टेन्सीसँग हाम्रो आम्दानी म्याच हुन्छ त? यसमा कतिको बहस हुने गरेको छ मन्त्रालयमा, अथवा त्यो तहगत रूपमा श्रम मन्त्रालय र अर्थ मन्त्रालयसँग होस्, अथवा यी संयन्त्रहरूसँग कतिको समन्वय हुन्छ सर? यस्तो छ, जहाँसम्म न्यूनतम ज्यालाको विषय छ त्यो श्रम मन्त्रालयले नै तय गर्ने हो। न्यूनतम ज्याला तय गर्ने पनि किसिमका आधारभूत सिद्धान्तहरू हुन्छन्। त्योभन्दा तल भत्ता नदिने भन्ने हो, सुविधा नदिने भन्ने हो। मान्छेको योग्यता, उसको तालिम, उसको कार्यदक्षताका आधारमा उसको ज्याला त्योभन्दा माथि हुन सक्छ। अहिले हाम्रो 17,300 रुपियाँ न्यूनतम ज्याला छ। तर बजारमा अखबारहरूमा आइराखेका छ नि 17,000 पनि नदिएका धेरै उद्योग धन्दा कल कारखाना पेसा व्यवसायहरू छन्। त्यसैले न्यूनतम ज्याला एउटा न्यूनतम त्यो सबैलाई लागू हुने हो। व्यक्तिको सिप योग्यताका आधारमा उसले त्योभन्दा माथिको ज्यालामा जाने हो। जहाँसम्म यसको जीवन निर्वाहसँग यो ज्यालाले निर्वाह हुन्छ कि हुन्न भन्ने प्रश्न छ, यो बहुतै सान्दर्भिक छ। न्यूनतम ज्याला तुलनात्मक रूपमा अरू देशको तुलनामा हाम्रो माथि हो, तर अन्य सेवा सुविधा सामाजिक सुरक्षाका विषयहरू हामी कहाँ कम भए अनि यसले निर्वाह हुन कठिन छ। त्यसकारणले पनि मानिसले सामान्य कामका लागि पनि बाहिर जान खोज्दछ। बाहिर जान पनि हरेक मुलुकमा राम्रै काम पाउँछ भन्ने हुन्न। अब यहाँ जहाँसम्म हाम्रो आन्तरिक नेगोसिएसन हुने, रोजगारदाताहरूसँग अर्थ मन्त्रालयसँग छलफलको विषय छ, मूल्य वृद्धिसँग जोडेर हेर्दाखेरि यो सुविधा कम छ। तर न्यूनतम ज्याला उपलब्ध गराउने सिलसिलामा हेर्दा यो कम होइन। तर यति पनि नपाएर शिक्षित जनशक्ति नर्सहरूकै आइरहेको छ अहिले समाचारमा। काठमाडौँमा थुप्रै अस्पतालले
न्यूनतम ज्याला नदिएको भनेको छु। मैले श्रम विभागलाई ती अस्पतालहरूलाई कारबाही गर्न भनिसकेको छु। त्यस कारणले यो चाहिँ एउटा अटेर जस्तो पनि हो न्यूनतम ज्याला नमान्नु। र सँगसँगै सामाजिक सुरक्षामा आबद्ध भइसकेपछि स्वास्थ्य शिक्षा जस्ता कुराहरू, परिवार कल्याण जस्ता कुराहरू यताबाट हेरियो भनेदेखि यो ज्याला क्रमशः बढ्दै जान्छ भन्ने अपेक्षा छ। हामी 2-2 वर्षमा यसको पुनरावलोकन गर्छौँ। तपाईँ एउटा सचिव हुनुहुन्छ नेपाल सरकारको। तपाईँको परिवारलाई काठमाडौँमा तपाईँको आफ्नो जिम्मेवारी सँगसँगै निर्वाह गरेर यो काठमाडौँमा हिँड्नका लागि तपाईँलाई दिएको सेवा सुविधा पर्याप्त छ? सरकारी सेवाहरूमा तलब सुविधादेखि बाहेकका कुराहरू पनि छन्। हामीलाई सञ्चय कोषको सुविधा छ, त्यसैले हामीलाई निवृत्तिपछि केही सुविधाहरू छ। हामीलाई पेन्सनको पनि छ, निवृत्तिभरणको, सो हाम्रो भविष्य केही सुनिश्चित छ। तर सबै राजकीय सेवाहरूमा पनि यो उपलब्ध गराउनलाई गाह्रो भइरहेको छ। निजी क्षेत्रमा पनि यो कठिनाइ भयो। त्यही भएर हामीले योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रम सुरु गरे हो। त्यसको प्रारम्भिक दिनहरूमा म त्यसको नीति कार्यक्रम योजनाहरू बनाउने, स्किम्सहरू डिजाइन गर्नेमा काम गरेको हो। अब निजी क्षेत्रमा काम गर्ने कामदारहरूले पनि निवृत्तिभरण पाउने, स्वास्थ्य उपचार पाउने, अहिले सरकारी सेवामा भएकाहरूको भन्दा राम्रो पाउने गरी तयार गरिएको छ। तर मानिसलाई त्यो कुराहरू थाहै छैन। मानिसहरू यहाँ बढी पैसा तिर्नु पर्यो भनेर आइरहनु भएको छैन। तर त्यसले दिने व्यय, त्यसले दिने सुविधाहरू बढी छन्। अब कुनै अमुक तहको कर्मचारीको तलब भत्ता सुविधाले जीवन निर्वाहमा कठिनाइ हुन्छ हुँदैन, पुग्छ पुग्दैन भन्ने कुरा यो एउटा मापन गर्ने आधार पनि हो श्रम बजारको। तपाईँले भन्नुभएको विषय त्यो त्यति पुग्दो उपयुक्त छैन। तर सँगसँगै उपचारहरूमा सहुलियत हुन्छ। कतै यिनै फ्याक्टरहरूले पनि यहाँ स्वदेशमा बस्नका लागि चाहिँ रुचाइरहेका छैनन् कि मान्छेहरू भन्ने त्यो विषयले पनि यो अझ बढी कम्प्लिकेटेड हुँदै गएको हो कि अलिक तितो हुँदै गएको हो कि? अब यहाँ काम गरिरहेको मानिसहरूको तत्कालको सामाजिक जिम्मेवारीहरूको विषय भयो। बाहिर काम गरेपछि केही बचत भएर त्यहाँ एक्लै गएर बस्नुहुन्छ र बचत गरेर यहाँ ल्याएर परिवार कल्याण, शिक्षा दीक्षा, अलिकति राम्रो कमाइ भयो भनेदेखि जग्गा जमिन जोड्नेसम्ममा प्रयास हुन्छ। तर जुन श्रम बजारको लागि दक्ष अदक्ष जनशक्तिको रूपमा विभिन्न मुलुकहरूमा श्रम प्रधान कामहरूमा जानुभएको छ, उहाँहरूले चाहिँ बचत गरेर ल्याएर यहाँ घर जग्गै जोड्ने भन्ने सम्भावना छैन। जीवन निर्वाहको मात्रै अवस्था हो। त्यसमाथि पनि अदक्ष कामदारहरू जो जानुभएको छ उहाँहरूको श्रम आप्रवासनको लागतको कारणले गर्दा उहाँहरूले वैदेशिक यो आन्तरिक उसबाट यो लघुवित्त लगायत होइन स्थानीय साहु महाजनबाट ऋण लिएर पनि जानुभएको छ। यो अहिले मिटर ब्याजको इस्युमा उहाँहरूको पनि इस्यु छ। त्यस कारणले एकपटक 2 वर्ष गएर काम गर्दैमा त्यो ऋण तिर्न नसक्ने अवस्था पनि हुन्छ कतिपय कामको। तर कतिपय कामहरूको राम्रो ज्याला पनि छ। जुन हिसाबले मुद्रास्फीति छ नि अथवा चाहिँ मूल्य वृद्धि छ नि, जुन थाहा नै छैन हामीलाई कि पसलमा कुन हिसाबले मूल्य वृद्धि भइराखेको छ, जुन सेलरी अथवा उसले तलब भत्ता पाउँछ त्यो वर्षौँदेखि उस्तै छ। मूल्य वृद्धिलाई बेहोर्न सक्ने वेतन, यी कुराहरू छलफलका विषयहरू आम रूपमा हुन्। तर राज्यको आफ्नो व्यय गर्ने क्षमता पनि सँगसँगै हुन्छ। र जहाँसम्म आम रूपमा श्रम बजारमा भएको मूल्य वृद्धि आम नागरिकहरूले बेहोरिरहेका हुन्छन्। अब राष्ट्र ब्याङ्कले निकाल्ने मूल्य वृद्धि औसतमा हुन्छ। हामीलाई कुनै एक उपभोग्य सामानमा धेरै मूल्य वृद्धि भएको कुराले हामीलाई असर गरिरहेको हुन्छ, आम उपभोक्तालाई असर गरिरहेको हुन्छ। तर हामीले निकाल्ने जुन मुद्रास्फीतिको जुन विषय छ, हाम्रो पैसाले क्रय गर्ने क्षमता छ, मूल्य वृद्धिको विषय छ, त्यो औसतमा हेर्दा कम जस्तो देखिया हुन्छ। र राज्यले निश्चित रूपमा यो वर्ष योभन्दा बढी नबढ्ने भनेर तोकेको हुन्छ र त्यसका लागि काम गरिरहेको हुन्छ। यसका लागि आफ्ना औजारहरू, वित्तीय औजारहरू प्रयोग गरिएको हुन्छ। तर यो मूल्य वृद्धिको रफ्तारमा यो ज्याला तत्काल साप्ताहिक रूपमा, मासिक रूपमा रिभ्यू हुने भन्ने छैन। तर संसारमा केही विकसित मुलुकहरूमा हरेक हप्ता अथवा 15 दिनमा यो तलब ज्याला वितरण गर्ने मुलुकहरू पनि छन्। कार्य घण्टाका आधारमा तलब भत्ता वितरण गर्ने मुलुकहरू पनि छन्। हामी कहाँ मासिकको आधार छ। अब जहाँसम्म यो छ, यसमा पनि निजी क्षेत्रको भनाइ के छ भने हाम्रा श्रमिकहरूको उत्पादकत्व कम छ, त्यसकारणले यति ज्याला पनि तिर्न सकिएको छैन भनिरहनु भएको छ। अब एक किसिमले हेर्दा हाम्रो श्रमिक श्रमशक्ति
शिक्षित दक्ष हुन नसकेको कारणले उत्पादकत्व भएन या हाम्रो कार्य वातावरणको कठिनाइको कारणले उत्पादकत्व भएन, त्यो हाम्रो श्रम मन्त्रालय श्रम विभागको एउटा अध्ययनको विषय हो। म आजभन्दा 10 वर्ष अघि श्रम विभागको महानिर्देशक भएर काम गर्दा यी विषयमा केही अध्ययन भएका छन्। हाम्रा कामदारहरूले, हाम्रा कर्मचारीहरूले सबैले हाम्रो जुन उत्पादकत्व छ कार्यघण्टाका आधारमा त्यो अनुसार उत्पादकत्व नभएको विश्लेषण छ, अध्ययनहरू छन्। त्यसैले हामीले श्रमिकको कामदारको उत्पादकत्व वृद्धि गर्ने, कार्य वातावरणमा सुधार गर्ने, सामाजिक सुरक्षाका व्यवस्थाहरू गर्ने, यी कुराहरूमा ध्यान दिन सकेनौँ भनेदेखि यसमा सुधार गर्न सक्दैनौँ। जस्तो हामी यो कार्यक्रममा छौँ कि प्रधानमन्त्री रोजगार कार्यक्रमसँग एसोसिएट भएर नेपाल टेलिभिजनसँगको सहकार्यमा यो कार्यक्रम गर्दै गर्दाखेरि चाहिँ त्यो एउटा कार्यक्रम छँदैछ जुन भिडियो रिपोर्टमा पनि हामीले हेरिसक्यौँ कि त्यसबाट केही न केही जनताहरू लाभान्वित हुनुभएको छ। तर अन्य कार्यक्रम, त्यो सहित अन्य कार्यक्रमहरू के छन् जुन रोजगार प्रवर्धनका लागि नेपाल सरकारको प्रत्यक्ष योगदान छ? अब जहाँसम्म यो देखाउनु भएको भिडियो छ, यो हामीले गएर खिचेको भिडियो भयो। तर समाचारहरूमा प्रधानमन्त्री रोजगार कार्यक्रम चाहिँ यसै खर्च भयो हैन, यसै पैसा बाँडियो भन्ने आलोचना पनि छ। अब हामीले 60 दिन, 65 दिन, 70 दिनसम्मको रोजगारी उपलब्ध गराएका छौँ। त्यो भनेको न्यूनतम 100 दिन दिने भनेकोमा 60 दिनको रोजगारी भनेको दिनको 680 रुपियाँले त्यो 40-50 हजार रुपियाँ भयो। एउटा केही पनि काम नभएको गरिब समुदायको, गरिबीको रेखामुनि रहेको नागरिककोमा राज्यको तर्फबाट केही काम गरेर त्यति पैसा पुग्नु न्यायसँग छ भन्ने एउटा तर्क छ। अब यसलाई चाहिँ साह्रै लोकप्रिय रूपमा यस्तो कार्यक्रम ल्याइयो अथवा यसले चाहिँ भोट ब्याङ्कमा प्रयोग गरियो भन्ने किसिमका आलोचनाहरू छन्। तर यस्ता कार्यक्रमहरू संसारभरि छन्, यो चाहिन्छ पनि। यो चाहिँ सिजनल हो, यो चाहिँ अस्थायी किसिमको विषय हो, यो चाहिँ काम सिर्जना गरेर त्यसबापत दिइएको विषय हो। अब यो स्थायी रोजगारी होइन, तर आम रूपमा यसलाई स्थायी रोजगारीको रूपमा बुझेको कारणले हामीलाई कठिनाइ भयो। योदेखि बाहेक आय तथा रोजगारीमा ध्यान दिनुपर्छ भन्ने हामीलाई थाहा छ। जहाँसम्म वित्तीय पहुँचको कुरा छ, वित्तीय पहुँच भनेको कुनै व्यवसायिक घरानाले राष्ट्र ब्याङ्कबाट ऋण पाउनु वित्तीय पहुँच होइन। आम नागरिक जसको काम छैन, जसको रोजगारी छैन, उसको गोजीमा पैसा छैन भने उस कामका लागि उसले काम खोज्दा काम पाउनु र उसको ज्यालाको आर्जन हुनु चाहिँ वित्तीय पहुँच हो। त्यो दृष्टिले हेर्दाखेरि प्रधानमन्त्री रोजगार कार्यक्रम एउटा वित्तीय पहुँचमा हरेक वर्ष 60-70 हजार 80 हजार मान्छेहरूलाई हामीले काम गरेका छौँ। योदेखि बाहेक रोजगारी सिर्जनाका लागि हामीले सिपमूलक कार्यक्रमहरू सञ्चालन गरेका छौँ ताकि हाम्रो श्रम बजारमा आवश्यक परेका श्रम शक्ति यहीँबाट उपलब्ध हुन्। त्योदेखि बाहेक वैदेशिक रोजगारमा धेरै मानिसहरू गए भन्ने एक किसिमको अहिले आइरहेको पछिल्लो छ, देशै खाली भयो भन्ने। अब योभन्दा यो गएकाहरू हामीसँग औपचारिक अभिलेख राख्न थालेको 60-65 सालदेखि यता, 60-62 सालदेखि यता हेर्दाखेरि झन्डै 80-90 लाख मानिसहरू त औपचारिक श्रम स्वीकृति लिएर जानुभएको छ। योदेखि बाहेक अध्ययन गर्न जानुभएको छ, अन्य किसिमले गएर पनि बाहिर काम गरिरहनु भएको छ। योदेखि बाहेक मानिसहरू जाने आउने कम छ, जाने मात्र देखाइएको छ, आउने मान्छेबारे देखाइएको छैन, जहाजहरू रित्ता आएका छैनन्। तर यसमा कठिनाइ पनि भएको छ, मान्छेको जीवन पनि जोखिममा छ। त्यसलाई कसरी बिमा गर्ने, कसरी सुरक्षित गर्ने, यो व्यवसायजन्य सुरक्षा र स्वास्थ्यमा कसरी ध्यान दिने, अभिमुखीकरण कसरी गर्ने भन्ने विषयमा पनि हामीले काम गरिरहेका छौँ। सिप तालिम दिएर मात्रै पठाउने भन्ने पनि काम छ। जहाँसम्म आन्तरिक रोजगारीको विषय छ, यो एउटा सघन विषय हो। हाम्रो जनशक्तिलाई हाम्रै मुलुकभित्र काम लगाउनु पर्ने हाम्रो राज्यको पनि दायित्व हो। यसको आलोचना किन भइराखेको छ? कतै यसको चाहिँ स्थानीय निकायसम्म, स्थानीय तहसम्म पुग्दाखेरि दुरुपयोग भएको छ कि धेरैको प्रश्न होला। जति मानिसहरू बेरोजगारी सूचीमा सूचीकृत हुन्छन् त्यसमध्ये हाम्रो आएको बजेट हामी सोझै स्थानीय तहमै पठाउने हो। त्यहाँ हाम्रा रोजगार सेवा केन्द्रहरूबाट यसको परिचालनमा हुन्छ, यो स्थानीय तहबाटै हुन्छ। स्थानीय सरकारको प्रमुख, नगरपालिकाको मेयर, गाउँपालिकाको अध्यक्ष पनि जिम्मेवार हुनु पर्यो। यो यसै सङ्घबाट आयो यसै गरौँ भन्ने त भएन। त्यसकारणले उहाँले पनि काम सिर्जना गरेर यो काम गराउनु भयो भने यो राम्रो छ। पछिल्लोचोटि पहिला हामीले यसमा यन्त्र उपकरण सामान खरिदको 30% र 70% ज्यालामा राखेका छौँ। पछि हाम्रो कार्यविधि परिवर्तन भएर सम्पूर्ण रकम ज्यालामा दिने काम चाहिँ स्थानीय सरकार, प्रदेश सरकार र सङ्घ सरकारबाट सिर्जना भएका विकास निर्माणको काममा म्यानुअल कामहरू जुन मान्छेले गर्ने काम हुन्छ श्रम प्रदान, त्यसमा जोड्ने भनियो। अब त्यो लिङ्क गराउने काम पनि
त्यो स्थानीय सरकारको निर्माण व्यवसायीसँग उपभोक्ता समितिसँग उहाँले काम गर्नुपर्ने थियो। अब उहाँहरूले जुन उद्देश्यका साथ यो डिजाइन गरियो त्यो अनुसार नगरेको कारणले आलोचना भएको छ। जहाँ यो मिलाएर गरियो त्यहाँ राम्रा कामहरू भएका छन्। 2076 देखि 80 सम्म आइपुग्दाखेरिको आर्थिक विकासमा अथवा चाहिँ यो कुन हिसाबको टेवा पुगेको छ, मन्त्रालयको विश्लेषण र अहिलेसम्मको मूल्याङ्कन यस्तो छ। अब यसले त्यस्तो देखिने गरी प्रभाव पार्ने भन्दा पछिल्लो हाम्रो श्रमशक्ति हाम्रो सर्वेक्षणबाट आयो कि अझै पनि 20% जनता नेपाली नागरिकहरू गरिबीको रेखामुनि हुनुहुन्छ। दैनिक 200 भन्दा कम खर्च गर्न सक्ने क्षमतामा उहाँहरू हुनुहुन्छ। यो रोजगारीले उहाँहरूको त्यो अवस्थाबाट माथि उठ्न सहयोग गरेको छ। तर यो स्थायी नभएको हुनाले फेरि यो कार्यक्रम सकिएपछि यो नहुन सक्छ। त्यसैले यो प्रत्यक्ष रूपमा स्थानीय तहमा रहेको गरिबीको रेखामुनि रहेको युवा बेरोजगारलाई जीवनयापनमा सहयोग पुगिरहेको छ। अब यतिले पर्याप्त अन्न या अरू कुराहरू किन्न सक्ने भन्ने होइन, निर्वाह योग्य छ। अब आलोचनाहरू हुने कारण चाहिँ सही ठाउँमा सही व्यक्तिलाई छानेर दिइएन भने आलोचना भएको छ। तर प्रधानमन्त्री रोजगार कार्यक्रमबाटै निर्माण भएका पूर्वाधारहरू पनि हामीले हेरेका छौँ, राम्रै स्तरका छन्। यो समय र सन्दर्भका लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। हस्त दर्शकबिन, आजको रोजगार बहस यही सकिन्छ। आज हामीसँग कुराकानीका लागि स्टुडियोमा नेपाल सरकार श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका सचिव श्री केवल प्रसाद भण्डारीजी हुनुहुन्थ्यो। आज हामीले नेपालको श्रम बजार सँगसँगै प्रधानमन्त्री रोजगार कार्यक्रम लगायतका विषयमा बहस गरेका छौँ। आजलाई कार्यक्रमबाट बिदा दिनुहोस्। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। हस्त नमस्कार।